प्रमुख अतिथिज्यू र प्यारा भाइ बहिनीहरू, भाइ बहिनीका मम्मी ड्याडीहरू, यहाँहरू सबैलाई म आफ्नो हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। आज सरस्वती पूजाको दिन यो सरस्वतीको सुन्दर मन्दिरमा म सम्मानका लागि त्यति धेरै माथि पुगिसकेको मान्छे त होइन, तर पनि यस्ता बेला बेला दिने हौसलाले आफ्नो क्षेत्रमा अझै राम्रो गर्ने प्रेरणा प्राप्त हुन्छ। यो प्रेरणाका लागि सम्पूर्ण स्कुल परिवारप्रति म हार्दिक नमन चढाउन चाहन्छु। मेरो काम नै बोल्ने हो, बोल्दै गयो भने घन्टौँ लाग्छ, अनि मान्छेको अपेक्षा के हुन्छ भने मनोज गजुरेल आएपछि हँसाउँछ केही न केही, तर मलाई आज हँसाउन बोलाएको होइन, मलाई सम्मानका लागि मात्रै बोलाउनु भएको हुनाले म यो सम्मान ग्रहण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार भन्दा तपाईँ चित्त दुखाउनुहुन्छ होइन। म दुई तिनवटा कुरा राख्न चाहन्छु। हाम्रो सो हेर्नुहोला युट्युबमा, यो कमेडी च्याम्पियन मात्रै नभएर सिस्नुपानी नेपालका र मेरो नामका युट्युब च्यानल मार्फत हामीले तपाईँहरू जस्तै युवा बालबालिका अभिभावकहरूलाई मोटिभेट गर्ने थुप्रै कमेडी भिडियोहरू त्यहाँ अपलोड गरेका छौँ। एकैछिन एक्सक्युज मी बेटा, हेलो एकछिन, नै बच्चासँग रिसा होइन, जस्ता बाउआमा त्यस्तै छोरछोरी त हुन्ने भनेर पनि भन्न मिल्दैन, बिचरा बाउआमा त कति घन्टा बस्छन् र जस्ता टिचर त्यस्तै विद्यार्थी भनेर टिचरहरूलाई पनि भन्न मिलेन, तर बच्चाहरूले हल्ला नगरिदिनु है त, हस् मुखले भन्न हुँदैन, ताली पड्काएर हस् भन्नुपर्छ। ओके, थ्याङ्क यू। म त्यति अनुरोध गर्छु र म भन्दै थिएँ एकछिन फेस हाँस्ने जोक युट्युबमा फेसबुकमा लाखौँ पाउनुहुन्छ, तर साँच्चैकै सोल हँसाउने जोक कहिलेकाहीँ मात्रै सुन्न पाउनुहुन्छ। आज म केही तपाईँको सोल हँसाउने जोक सुनाउन चाहन्छु, तर सुन्न चाहनेले चाहिँ ताली पड्काउनु पर्छ। ओके, म आउँदै थिएँ, बाटो बिराएँ, फोन पनि लागिरहेको थिएन, अनि मैले गुगल म्यापले स्कुल खोजेँ र यहाँ आउँदा थाहा भयो मलाई संसारमा कहीँ पनि नभेटिने चिज दुई ठाउँमा भेटिँदा रहेछन्, एउटा गुगलमा अर्को जुगलमा। विद्यार्थी र टिचर नाचेको अन्त कहीँ पनि पाइँदैन। आस्था मेम र द्रुपद बच्चाको डान्स त बब्बालै थियो, 25 लाखमा जान्छ, करोड पर्दैन यसको। मैले थुप्रै शिक्षक साथी देखेको छु सर, मेरो त नरिसाउनु होला, 4 बजेसम्म स्कुलमा गएर बेलुका चाहिँ यसो गफसफ गर्ने रमाइलोतिर हुन्छ, तर त्यस्तो टिचर पाउनु भएको छ प्रिन्सिपल कि उहाँ ध्यान योगमा हुनुहुन्छ, उहाँ साँच्चैकै स्पिरिचुअल मान्छे हुनुहुन्छ। युवा भइकन पनि बाल बालक वृद्धदेखि ज्येष्ठ नागरिकसम्म अध्यात्मको सचेतना छर्ने प्रिन्सिपल पाउनु भएको छ। त्यसै गरी टिचर साथीहरू, यहाँका कर्मचारी साथीहरूको यो लगाव देखेर म अत्यन्तै प्रभावित भएँ र आज मेरो फेसबुक पोस्टमा यही हुनेछ कि संसारमा सबै कुरो सबै ठाउँमा पाउँदैन, दुई ठाउँमा पाउँदो रहेछ, कि त अमेरिकाको क्यालिफोर्नियाको गुगलमा, कि त कपनको जुगल स्कुलमा। यस बापत मलाई 10 लाख रुपियाँ एड बापत दिनुपर्छ भनेर म माग्दैन, किनभने यो माग्ने काम होइन, राम्रा कामको प्रचार सबैले सित्तै गर्छन्। यसरी राम्रो काम गर्दै आउनुभयो भने तपाईँहरूलाई प्रचार गर्नै पर्दैन। जसरी आज 50 जना विद्यार्थीको विद्यार्थी भर्ना भए, भोलिसम्ममा 1.5 लाख पुग्ने सम्भावना छ भनेर भन्दिनँ म, 100-150 थपिन्छन्, यहाँहरूलाई हार्दिक शुभकामना छ। ओके, मान्छे मलाई सोध्छन् तपाईँ, मेरो त एउटा थिएको छ सुन्नुभयो, पढ्या मान्छेको लेभलै फरक हुन्छ, त्यो मेरो जोक हो, अनि सोध्छन् तपाईँले चाहिँ अस्ति अमोघले मलाई रोस्ट गरेको थियो नि, मनोज दाई भन्नुहुन्छ पढ्या मान्छेको लेभलै फरक हुन्छ, अनि उहाँले चाहिँ किन नपढ्या भनेको थियो। मैले थुप्रै पढेको छु,
थुप्रै पढेको छु, मिन्स 11 स्कुल पढाएको छु। ताप्लेजुङ, पाँचथर, झापा, मोरङ र काठमाडौँ। आज मसँग स्कुलका साथी कतिजना छन् गन्दाखेरि धेरैको याद हुँदैन, किनभने लामो समयसम्म एउटा स्कुलमा बस्न पाइनँ। तर अहिले म तपाईँहरू भाग्यमानी हुनुहुन्छ, एउटै स्कुलमा एउटै वातावरणमा तिनै अभिभावक तिनै शिक्षक तिनै साथीहरूको बिचमा पढ्न पाउनु भएको छ। र भोलि यो स्कुल छोडेर संसारको विकसित मुलुकमा जानुहोला, अमेरिका जानुहोला, अस्ट्रेलिया जानुहोला, त्यो नसक्ने कोरिया जानुहोला, त्यो पनि नसक्ने कुवेत कतार जानुहोला, तर जहाँ गए पनि तपाईँहरूले आफ्नो टिचर, अभिभावक, आफ्नो स्कुल अनि मदरल्यान्ड, मदर टोन र मदरहुड कहिल्यै पनि नबिर्सिनु होला। किनभने मातृत्व मातृभूमि र मातृभाषा, मातृत्व मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी, सम्झौँ हाम्रो सारा लगानी हुनेछ बालुवामा पानी। आज मलाई एकदमै खुसी लाग्यो, कति कुल बच्चाहरू, नत्र कहिले के हुन्छ नि जस्तो हुटिङ हुटिङ भन्छन् नि, यो कमेडीमा हुटिङले हुँदैन बेटा, पहिला सुन्ने है, त्यस पछाडि अनि त्यसको त्यो पञ्च लाइनमा हाँस्ने या ताली बजाउने हुन्छ। तर बच्चाहरू कस्तो कुल भएर बसिरहेछ, एकदम खुसी लाग्यो। नै नै कोही कोही बच्चा हल्ला गरिरहेछ, बच्चा इज बच्चा होइन, बच्चा इज बच्चा, त्यहाँ स्वाई बच्चा बुझ्ने भए त बच्चै हुँदैन थियो नि। बच्चालाई चुप्लाइदिनु होला, म मेरो कोही हुनुहुन्छ भने, किनभने बच्चालाई चुप्लाउनु त ड्याडीले सक्दैनन्, किनभने नेचरले त बच्चालाई चुप्लाउने क्षमता त मम्मीले मात्र दिया हुन्छ, किनभने मम्मीले चाह्यो भने बच्चा त के बच्चाको बाउलाई पनि चुप्लाउन सक्छ, त्यो क्षमता प्रयोग गरिदिनु होला। यहाँ अभिभावक, टिचर र अरू कर्मचारी भएर दुईवटा कुरा राख्न चाहन्छु बच्चाको बारेमा। हामी जुगलमा पढ्छौँ, गुगलको युगमा छौँ, तर पनि अहिले बच्चालाई ट्रिट गर्ने अनि बच्चालाई कन्भिन्स गर्ने, घरमा होमवर्क गराउने या गाली गर्ने जङ्गबहादुरको पालाको स्टाइल छ। बच्चा हिँडिरह हुन्छ, यहाँ देखाएको छैन मैले है, ए चुप, यसो भन्नु भएन बच्चालाई। तपाईँ 21 शताब्दीको समृद्धशाली नेपालको इमान्दार नागरिक खोज्नुहुन्छ अनि बच्चालाई तर्छ है बस यो भन्नुहुन्छ नि, यो बच्चा कहिले पनि त्यस्तो नागरिक बन्दैन। बच्चालाई प्रेमले बोल्नु होला, कसरी जस्तो बोलिरहेछ नि चुप नभन्ने, अलिअलि इङ्ग्लिस पनि घुस नि बेटा, वुड यु माइन्ड टु सट अप यर थुतुनु प्लिज। प्रेम भन्ने तत्त्व त्यहाँबाट आउनु पऱ्यो कि। म देख्छु आजकल बच्चा के हुन्छ, अब यसै पनि पढ्दैनन्, आफ्नो कथा त हो नि सबैको होइन, मोबाइलमा झुन्ड्या छन्, अँ हो भन्छन् पड्केहरू, फेरि उनीहरूलाई थाहा छ नि अङ्कलले हाम्रै कथा भन्दैछ भनेर, अनि मोबाइलमा झुन्डिरहेछ अनि पढिरहेछ भन्छ है। अन्त मैले कस्तो भने कानमा त्यो के अरे इयरफोन कि के इयरफोन भन्छ होइन, एक्चुअली आइएम नट गुड इन इङ्ग्लिस बेटा, द्याट्स वाइ आइएम आस्किङ यु, त्यो कान ठोसी लाएर पढ्या हुन् कि के हुन् कि यो यो हुँदै बजाइरहेको हुन्छन् अनि के गरे होमवर्क गरायो भन्छ, अनि मम्मीहरूले के गर्छन् अनि ड्याडीहरूले पनि त्यस्तै हो, अनि त्यो निकाल भन कान त्योबाट निकालिदिने पड्काइदिने, यसो नगर्नु बच्चालाई, प्रेमले बोल्नु न मान्छ के, जस्तो कानमा यो इयरफोन लाएर होमवर्क गरिरहेछ या पढ गीत सुनिरहेछ भने प्रेमले भन्ने बेटा वुड यु माइन्ड टु अप टु आउटपुट यर कान ठोसे प्लिज, प्रेमले भन्नु पऱ्यो के। अनि बच्चा उफ्रिरह हुन्छ नि, यहाँ दौडिरह हुन्छ नि, हामी के भन्छ तेरा गाला पड्काउँ बस हुन्न, यसरी प्रेमले रिक्वेस्ट गर्ने बच्चालाई, बाबु वुड यु माइन्ड टु थेचारिङ यर बैठक प्लिज। होइन यो त अब यो जोक हो, कतिपय अवस्थामा यसलाई प्रयोग गर्नु होला, तर के छ कि जब घरमा पाहुना आउँछन्, यो तिमीहरूको कथा भन्दैछु है, फेरि पाहुना आउँछन् अनि मम्मी ड्याडीले टर्चर सुरु गर्छन्, गेस्ट आएको बेला अनि बल्ल भन्द तिमीलाई मम्मीको माया लाग्छ कि ड्याडीको, त्यो बिचरा बच्चा के गरोस् अब, मम्मीको लाग्छ भनौँ नि भरे म ड्याडीले पड्काउला भने डर, ड्याडीको लाग्छ भनौँ नि मम्मीले कानु खेला भने डर, अनि त बाध्य अब उसको टेन्सन सुरु भयो अब कसको भन्ने भन्ने अब है। अनि बाउले सोधेको छ नि मलाई ड्याडीको माया लाग्छ भन्छ, अब फेरि उता मैले कास गरेँ फेरि भन् त मम्मीको लाग्छ भन्नु पऱ्यो नि त। म एउटा फ्यामिलीमा गएको थिएँ, सोधेँ त्यो बच्चा एक्लै भएको बेला, बाबु अघि त तिमीले कहिले मम्मीको लाग्छ भन्यो कहिले ड्याडीको लाग्छ भन्यो,
खासमा तिमीलाई कसको माया लाग्छ बेटा भनेको, खासमा अङ्कल मलाई त सबभन्दा बढी मेरै माया लाग्छ। एउटा अनुरोध, एउटा प्रयोग गर्नुहोस्, आज लास्ट टाइम मम्मीलाई माया गर्छ कि ड्याडीले माया गर्छ, म तपाईँलाई आइडिया दिन्छु, भोलि फेरिदेखि बच्चालाई टर्चर नगर होला, हुन्छ? मम्मीहरू ड्याडी छैन, ड्याडीलाई यो गरिदिनु है आइडिया। घरमा जानुहोस्, यसै पनि बच्चाहरू र मम्मी ड्याडीसँग फेस टु फेस कम हुन्छ, उनीहरू आफ्नो कोठामा हुन्छन्, मोबाइलमा हुन्छन्, ल्यापटपमा हुन्छन्, टिभीमा हुन्छन्, उता फर्केर बसेका हुन्छन्। टन्न गेस्ट आएको बेला सानो ढुङ्गो लिनुहोस् है, सानो है, फेरि फुट्छ नि केटाकेटीको, अनि ठ्वाङ्ग हिर्काउनुहोस् बच्चाको पछाडिबाट। यदि त्यो बच्चाले अय्या बाबा भन्यो भने ड्याडीले माया गर्छ, अय्या आमा भन्यो भने मम्मीले माया गर्छ भनेर विवेक सरलाई अस्ति सिकाएको, त्यो आइडिया फ्लप भएछ उहाँको चाहिँ। आठ दसजना गुरुहरू ल्याएको हेर्नुहोस् है, आज म टेस्ट गर्छु मेरो छोराले मेरो नानीले कसलाई माया गर्छ, ढङ्ग ढुङ्गा ढुङ्गाले हिर्काएको बट्टु आत्यो नि देखे कसले मलाई हिर्काउने यो बच्चालाई ढुङ्गाले हानेर थर्काएर पिटेर आफ्नो बनाउन सकिँदैन, बच्चालाई प्रेमले आफ्नो बनाउन सकिन्छ, प्रेम प्रेमले इमान्दार बनाउन सकिन्छ, प्रेमले मात्रै उनीहरूलाई एजुकेटेड बनाउन सकिन्छ। आजको युगमा हामी बच्चाले आफ्ना अभिभावकलाई र अभिभावक र टिचरले आफ्नो बच्चालाई प्रेमले शिक्षा दिउँ, प्रेम गरौँ, यही नै सबभन्दा ठुलो कुरो हो। मान्छे अहिले सबभन्दा जातपातमा लडाइँ गरिरहेछन्, जातपात अधर्ममा लडाइँ हुन्छ धेर। अहिले इराक र अमेरिकामा हेर्नु त, इरानमा त्यो जात र धर्मका नाममा युद्ध भइरहेछ। जातपात अधर्ममा लडाइँ हुन्छ धेर, भगवान सबको एउटै आँखा खोली हेर, प्रेम हाम्रो धर्म हो, मानिस हाम्रो जात, जात धर्म मिलेपछि आऊ मिलाऊ हात। अगाडि मिडिया युट्युबमा नहालिदिनुलाई है, बुझ्नु भने कपिराइटको बारेमा तपाईँलाई थाहा छ है, साँच्ची भने ह्या होइन, युट्युबमा नहालिदिनु, तिन चारवटा कपिराइटमा गएको छन्, तपाईँले बुझिदिनुहुन्छ, घरमा हेर्नु होला यसो के। मैले चोड्न खोजेको के हो भने, बच्चाहरू पनि आजकल, मैले तिमीहरूको कुरा त गरेँ, मम्मी ड्याडी र टिचरका पनि कुरा गर्नुपर्छ आजकल। एउटा स्कुलमा गएको अनि मैले भने सरस्वती पूजाको दिन पोहोर थियो, अनि त्यहाँ त पुरा गुरु माता पिता गुरु बन्धु सखा तमेव माता छ पिता तमेव भनिरहेछन्। ओहो, यहाँका बच्चा त सबै संस्कृत पनि बोल्दा रहेछन्, गुरुलाई पनि सम्मान पनि गर्दा रहेछन्। अनि सोध्यौँ, बेटा गुरु माता पिता गुरु बन्धु सखा भनेको के हो भन त, भनेको त्यस्तो जाब अङ्कल, गुरु माता पिता गुरु बन्धु सखा भनेको यदि गुरुले मातेर पिट्न थाले बन्दुकले सखा पार्नुपर्छ भनेर, त्यस्तो होइन। गुरु भनेका हाम्रा मार्गदर्शक हुन्, गुरु भनेका हाम्रो जीवनदाता हुन्, गुरु स्कुलका मात्रै गुरु हुँदैनन्, एउटा तपाईँको घरमा काममा सहयोग गर्ने दाइ पनि गुरु हुनसक्छ, तपाईँलाई किचनमा भात पकाएर खुवाउने दिदी पनि गुरु हुन सक्नुहुन्छ। जीवनका प्रत्येक अनुभवहरू, प्रत्येक दुःखहरू, प्रत्येक सुखहरू, यी सबै गुरु हुन्, ती सबैलाई गुरुको रूपमा स्वीकार गर्नुहोला। आज यो सरस्वती माताको सरस्वती पूजाको अवसरमा मलाई यो सम्मान दिनुभयो, सम्पूर्ण गुरुहरूलाई म यहीँबाट नमन गर्न चाहन्छु, नमस्कार, धन्यवाद। तर यहाँ विवेक सर एउटा मैले भन्नै पर्छ है, यो गुरु गुरु भनिरहँदा फेरि यहाँ सबै गुरु उस्तै हुँदैनन्, फेरि कुनै कुनै गुरु गोरु जस्ता पनि हुन्छन्। फेरि अहिले के बाबा रे, त्यो अहिले जेलमा गयो नि सिद्ध गिद्ध बाबा, ओके। अर्को बाबाले चाहिँ यहाँ के अरे, अहिले त बाबा यति धेरै जेलमा गएका छन् गुरुहरू, ती गुरुहरूलाई चाहिँ म सम्मान गर्दिनँ फेरि, तिनीहरूलाई गुरु वन्दना गर्दिनँ, म त गोरु वन्दना गर्छु। गुरु माता पिता गुरु बन्धु सखा गुरु तेरी चरणमे कोटि प्रणाम भन्छ नि, म त्यस्तो भन्दैन। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरु बेनम भन्छ नि, म चाहिँ के भन्छु, गुरु ब्रह्मा, ब्रह्मा होइन है, ब्रह्म ऊ आफै ब्रह्मा छ, के बोल्दैछ होस् पनि छैन, के का लागि पैसा उठाइरहेको त्यो पनि थाहा छैन, तर माला चाहिँ लगाइरहेछ फेरि। तर हाम्रो हरेक धर्ममा छन् त्यस्ता, गुरु ब्रह्मा गुरु बिक्नु पैसामा, विष्णु होइन गुरु ब्रह्मा गुरु बिक्नु गुरु धर्म महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गोरु ब्याय नमः। राम्रा गुरुलाई सम्मान गरौँ र गुरुका नाममा गोरुहरूलाई हामीले म त व्यङ्ग्य गरिरहेछु, आफ्नो ठाउँबाट तपाईँले गर्नु होला। तर एउटा चिज आज अन्तिममा
यो ट्यालेन्ट हन्टमा प्रतिभा खोज्ने कार्यक्रममा भाइ बहिनीहरूले राम्रो राम्रो प्रतिभा देखाउनु भयो, योभन्दा पछाडि पनि देखाउनु होला, म आउनुभन्दा अगाडि पनि देखाउनु भएको थियो होला। जुन जुन भाइहरूले बहिनीहरूले आफ्ना सपना योजना सुनाए त्यसका लागि सबभन्दा ठुलो चाहिँ पढ्नु पर्यो है, नपढी कलाकार हुँदैन। आफ्नो हातमा सर्टिफिकेट हुनु पर्यो, त्यो विषयमा विज्ञता प्राप्त गर्नु पर्यो, संसारको बारेमा बुझ्नु पर्यो। मलाई पनि भन्छन् मनोज दाई मलाई पनि कमेडियन बन्न मन छ, के गर्नुपर्छ, म पनि तपाईँ जस्तै हुन्छु, तपाईँ जस्तै गर्छु, मलाई पनि लानु न भन्छन्। म भन्छु बेटा म जस्तो त मैले गरेको छँदैछु नि, केही नयाँ लिएर आऊ, किनभने संसारमा नयाँ खोज्नुपर्छ। त्यसले गर्दा तपाईँको आगामी यात्रा सफल रहोस् शुभकामना दिन चाहन्छु। पुनः एकपटक सम्पूर्ण स्कुल परिवार र यो सम्मानका लागि विशेषतः मेरो मित्र प्रिन्सिपल विनयजी र सम्पूर्ण शिक्षक साथी कर्मचारी र भाइ बहिनीहरूलाई म शुभकामना दिन चाहन्छु र तपाईँको आगामी जीवन सुखद राम्रो र सफल बनोस्। नमस्कार, जय नेपाल।